जाम्बो भाइ अब चाहिँ घरतिर जानुपर्छ हामी चाहिँ होइन। अब यसले चाहिँ बिहार राखेको छ क्या गाइजहरू। अब मैले भनेको थिएँ नि त तपाईँहरूलाई म गाउँको यस्तो यस्तो बबाल भ्यू देखाउँछु होइन। सब्सक्राइब मात्र गरिदिनु क्या। म यस्तो गाउँको यस्तो बबाल भ्यू देखाउँछु। म धेरै दिन पनि छैन यहाँ बस्न। अनि मैले यहाँ गर्ने गाउँहरूमा गर्ने कामहरू अकडम बकडम हुन्छ नि त्यो सब देखाइदिन्छु क्या तपाईँहरूलाई होइन। अब पहिला चाहिँ यो पुरै छ्याक्क हुन्थ्यो क्या डाँडो पुरै होइन। अहिले चाहिँ अब यस्तो छ हालत देख्न सक्नुहुन्छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ गाइजहरू घरतिर। अनि उस गाइजहरू घरतिर अनि उस देख्न सक्नुहुन्छ पछाडिको भ्यू चाहिँ अहिले भर्खरै मैले देखाइसकेको थिएँ तपाईँहरूलाई। त्यो पार्ट प्लस यो पार्ट जोडिएर आउँछ होइन। तपाईँहरू चाहिँ इन्तजार गर्नु पऱ्यो। भोलि बिहान चाहिँ 8:30 बजे यस्तो दामी आउँछ। म चाहिँ यो पार्ट चाहिँ यस्तो दामी भ्यू आउँछ 8:30 बजे आउँछ भनेको चाहिँ टिकटकमा देखाउँछु होइन अहिले। अनि चाहिँ अरू चाहिँ मैले भोलि युट्युबमै हाल्छु। आजको हाम्रो च्यानल रहेको छ हिमाल 00। सबैले सर्च गर्नु होला, हेर्नु होला। हाम्रो गाउँ ठाउँ यस्तो छ। हामी सानो हुँदाखेरि हामी यो चौपारीमा एकदम रमाइलो हुन्थ्यो। डाँडा गाडामा सबै गोरु बाख्रा एकदम हरियाली एकदम राम्रो। त्यसपछिको म फर्स्ट टाइम आएको छु अहिले। आज म बाहिर थिएँ अहिलेसम्म। हेर्नुहोस् यस्तो राम्रो छ नि हाम्रो ठाउँ। यस्तो राम्रो ठाउँ छ नि बबाल हो कि गाइजहरू होइन। सपोर्ट गर्नु होला, मिलियनमा भ्युज पुऱ्याइदिनु होला। जे गरेर भए पनि साथीहरूलाई सब्सक्राइब गर्न पठाउनु होला। यस्तो राम्रो ठाउँहरूलाई यस्तो सब्सक्राइब गर्नु होला। फेरि पछि आउँदाखेरि फेरि पछि देखाउँला। ठिक छ, आजको लागि यति नै। बाई बाई। यति नै त होइन गाइजहरू। अब घर पुग्दासम्म चाहिँ हाम्रो थोरै भलक काटी आउँछ। अहिले हामी आँपचुन चोर्न जानेछौँ। र हामी कहाँ जाने अरे अब बल्ल? अब खेतमा पहिला पानी फर्काम त्यहाँ आँप चोर्छौँ। हामी चाहिँ अब चोर्न जाने हो। आँप चाहिँ झोला भरेर लैजाने हो। अलिकति चाहिँ यसले लैजान्छ अनि एक डब्बा अचार हुने जति चाहिँ मैले चोर्ने हो। दुईजना मिलेर चोरेर जाने हो, चोर्न जाने हो। तलैबाट झर्छ, झटारो लिएर जानु त नि। अब हाम्रो खेत यही हो। यसको खेत चाहिँ यही हो गाइजहरू। अनि म थोरै पानी फर्काउँछु। यो चाहिँ पानी फर्काउनु गएको। अब चाहिँ त्यहाँ चाहिँ धानको बिउ लगाएको छ। म तल झर्दिनँ। यस्तो दुःख छ कि आजकल। पहिला यहाँ यति सजिलो हुन्थ्यो बाटोहरू। अनि मेरो खेत चाहिँ यहाँ तलपट्टि छ, थोरै देखिएको छैन हो। यहाँ थिमै छ क्या, ट्याक्क यहाँ थिमै छ तलपट्टि। अनि उसको चाहिँ अहिले 7-8 महिनापछि भेट भएको दुईटाको। हामी जहिले पनि हाँसी-खुसी रमाइलो एकदम राम्रो जिन्दगी छ हाम्रो। उसको चाहिँ उहाँबाट बोलेको खासै सुन्नेको छैन होला, माइन्ड नगर्नु होला होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर। अनि आज चाहिँ यति नै भन्न पनि अब आँप चोरेको चाहिँ देखाउँछु। अनि म खासै बनाउन आउँदैन कि। अब मान्छेको माझमा बनाउँदा चाहिँ शर्म लाग्छ मलाई। हिजो पनि अब 2 चोटि बनाएँ भाइ होइन। उता बाइकबाट मान्छे आएको थियो, शर्म लाएर त्यो डिलिट गरिदिएँ क्या भिडियो। त्यो हामीले बनाउने भ्लग चाहिँ सुरुमा अब यस्तो हुन्छ कि किनभने हाम्रो सब्सक्राइब छैनन् धेरै। 20 सब्सक्राइब मात्र हो। यस्तो हुन्छ कि फेरि कसैले सोध्यो भने बिचमा मेरो आइडी के छ भनेर जम्मा यति यताउति भन्ने कुरो हुन्छ। हामीलाई लाज हुने कुरो हुन्छ। तर हामीले सानैदेखिबाट गर्ने। सानैका भिडियो चाहिँ डिलिट गरिदिइसकेको छु मैले। 100 हुन्छन्, 100 पछि फेरि एउटा 0 थपेर 1000 हुन्छ, 1000 पछि 10,000, 10,000 पछि 20,000 गर्दै हाम्रो सब्सक्राइब बढ्दै जान्छ। त्यस कारणले तपाईँहरूलाई आफ्नो फ्रेन्डहरूलाई सबै फ्रेन्डहरू जति पनि छन् होइन, चिने जानेको जति पनि छन् उहाँहरूकोबाट सब्सक्राइब गरिदिनु होला, गर्न पठाउनु होला, हामीलाई फलो गर्नु होला। हामी यस्तै कहिलेकाहीँ हामीले ठ्याक्क 2-3 महिनामा यस्तो लङ भिडियो बनाइन्छ। टक्क 2 जना भेट भएको बेला मात्रै। एक्लै हामीलाई बनाउनु त्यस्तो मन हुँदैन के। अब एक्लै त मैले थोरै त बनाएको हुन्छु। तर यस्तो हुन्छ कि एक्लै बनाउँदा चाहिँ मेरो आवाज आफैलाई सुन्दा चाहिँ यस्तो कमेडी लाउँछ। अनि मैले चाहिँ पोस्ट गरे हुन्न। मेरो पेन्डिङमा छ लगभग हजुरको 100वटा जति भिडियो त मैले भ्लग बनाएकै छु कि। तर म खासै अपलोड गर्ने शर्माउँछु। अनि आज बिहान टिकटकमा हालेको थिएँ एउटा भ्लग। अनि मलाई लाज लाग्यो अनि मैले छोडिदिएँ कि त्यो भ्लग चाहिँ। अब यस्तो छ। यो लगभग हामी आँप चोर्ने ठाउँमा आइसक्यौँ। अब चाहिँ म आँप चोर्ने ठाउँमा मिल्छु तपाईँहरूसँग। अब मैले चाहिँ यहाँ झोलाहरू आफूलाई एउटा पुरानो टी सर्ट पनि लिएर किन चोक लाग्छ नि, जोगिनु पर्छ नि हामी। मेरो चाहिँ स्कुल पढेको टी सर्ट अझै पनि यस्तो नयाँ छ। म कति सफा गर्छु। अब मेरो चाहिँ यही टी सर्ट मात्र लगाएर आएको छु। उसले चाहिँ बुट्टामा चढ्छ, म चाहिँ तलबाट झ्याप्छु। अब यस्तो बुट्टामा चढ्ने मान्छे नि। म त एउटा लगभग बाँदर पनि सम्झिने हुन्छ। म बाँदर जस्तो जाँगेभित्र हालेको भित्रको टी सर्ट नत्र चो। अब के गर्ने होइन, टी सर्ट अब भित्रको राम्रै छ भन, ठिकै छ।
हामी गाउँलेकोलाई त्यति नै राम्रो हो कि अनि सेतो छ सेतोमा फेरि हामीले एकदम आँप चोर्ने दाग चाहिँ धेरै। यहाँ हो होइन गाइजहरू यहाँ हो अचारको लागि अनि पर्फेक्ट छ कि आँप चाहिँ यत्रो छ होइन टक्क चोर्ने हो कि अब चाहिँ मस्त चोर्ने हो सबै बुटो रित्ताउने हो 2-4वटा मात्र राखिदिने हो अब यो चाहिँ जाँदैछ म चाहिँ तल बसेर टिप्छु मान्छे कोही आउँछन् कि हेर्छु अनि मान्छे आयो भने चाहिँ उसलाई छोडेर म भाग्छु यो चाहिँ अरूको खेतको हो होइन अब हामी चाहिँ चोर्न गइरहेका छौँ अब यो भ्लग त यो घरको मान्छेले हेर्दैनन् मेरो भ्लग अब मोबाइल चाहिँ उसको मैले लेख्छु अब यो चाहिँ बुट्टामा जान्छ होइन बेहुटा के पानी परेको क्या आज जान झ्यामझुम टिप मेरो भाइ मलाई टोक्यो भने के गर्ने म त प्याटपुट राख्छु कि नधर नहल्ला खासै मेरो वाच यसको वाच राखिदिने अरे क्या अनि टक्क होइन अब चाहिँ ऊ आँप चोर्न जाँदैछ होइन अब ऊ चाहिँ बुटोमा चढिसक्यो बाँदरै हो कि म पनि यस्तै हो तर अहिले चाहिँ मेरो यो सेट टिसर्ट हुँदाको कारणले म चाहिँ अहिले चढेको छैन अब चाहिँ यस्तो बवाल छ होइन सकिँदैन यहाँ त सकिन्छ क्या बुटा चढिसकेपछि होइन बेहुटासँग डराएको सकिँदैन बिल्कुल सकिँदैन यहाँ त यस्तो नभन्न भाइ यार यीमा आँप चोराइनु भएन कलर फेरि मेरो साथी चढ्दैछन् हेर त ओ यो पनि बाँदर नै हो तर यहाँ लास्टै कमिला छ हेर्नु लास्टै कमिला छ क्या यस्तो कमिला नि होइन तर साथीले चाहिँ केही गर्लान् जस्तो मान्छु है मैले जे भयो नि हो साथी त्यही गर साथीको नि अवस्था त्यस्तै आइसकेको छ बेहुटाले टोकेर भान्थ्यो मासको झोललाई त्यो भाँचेको त तान्न यार त्यत्रो छोड्छस् हेर्नुहोस् त गाइस यस्तो अवस्था बेहुटा हेर्नुहोस् गाइस बेहुटा हेर्नु न बेहुटा हेर्नुहोस् मान्छेको रियाक्सन हेर्नुहोस् कस्तो रियाक्सन हेर्नुहोस् रियाक्सन यस्तो छ रियाक्सन हाम्रो साथीको यस्तो आप्चर नि ओए राम्रो भयो कि र केही छैन ओ टाउको मान्छ त गाइस हेर्न सक्नुहुन्छ चोर्नीको फल कस्तो हुन्छ छापै छाप बसालिदियो मलाई जताततै गाइस बेहुटाले चाहिँ अब यहाँ तल चाहिँ मैले हाँध्दै झर्दै गरेको कतिवटा झरेको मलाई थाहा भएन अब झर्न त खासै झरेको रहन्छ अब मिल्यो भने चाहिँ यहीँबाट झटारोले नि हानिन्छ अहिले पछि चाहिँ यहाँ चाहिँ हात छ पहिला टिपौँ होइन ल गाइस हेर्नुहोस् त पहिलो हाम्रो झोलामा गाइस यस्तो राम्रो वाउ नाइस ए यहाँ बेहुटा त कति छन् वाउ ओए साथी खै त तिमीले झारेको यहाँ बुट्टामा अनि अब यस्तै छ हालत चाहिँ फेरि टोकिसक्यो नि त मलाई त्यहाँ फेरि टोकिसक्यो कि यस्तो त छाया अवस्था हामी चाहिँ दुइटै छरपट्टिँदै झरेको बुट्टाबाट चाहिँ लास्टमा म चाहिँ गएर टिप्न सकेँ उसले चाहिँ सकेन ऊ चाहिँ धेरै हात थियो म झराले बुट्टामा गएर अहिले टिप्न पनि मा टोक्ने भनेर बस्या रिप टोक्यो नि त झोला थाप्न मुलाको साग कस्तो टिप्न नदिने होइन के हो र यस्तो बेहुटा नि यार बेहुटाले यस्तो गर्छन् भने त मलाई थाहा थिएन यी के यता पनि रहेछ फोन के मैले त फालेको के घस्र अब आँप चोर्दा चाहिँ यस्तो भयो गाइजहरू देख्न सक्नुहुन्छ हालत चाहिँ यस्तो भएको छ अब चाहिँ हामी आँप साँप टिपेर अनि हजुरहरूसँग फेरि जोडिनेछौँ त्यतिन्जेरीको लागि बाई बाई ए गाइजहरू हेर्न सक्नुहुन्छ हामीले यति चाहिँ चोरिसक्यौँ अहिले बुटो देख्नु कस्तो लट्ट अहिले चाहिँ अर्काको आँप यति धेरै चोरिसकेर हामी चाहिँ अब हिँड्दैछौँ कति र यति धेरै टोकुनी
कुरै नगर्नु होला। घर गएर कति बेला कपडा खोलेर झ्याम झ्याम नुहाएर बसौँ जस्तो भइसकेको छ मलाई। ल भाइ आइज त माथिसम्म लिएर आइज न, एक्लै बोक्न सक्दिनँ भन्ने जति हामीले आज चाहिँ चोरेर ल्याएको छौँ। अब यो बाटोमा ल्याएपछि म देखाउँछु तपाईँहरूलाई। यत्रो झोला परिसकेको छ। घन्न रहेछ फेरि यहाँ। ल जाउँ। अब चाहिँ हामी घरतिर लाग्छौँ यता जान। अनि अब चाहिँ हामी घरतिर हिँड्दैछौँ। उरामा चाहिँ यति धेरै आँप बोकेर हेर्नु न कस्तो भयो एक्सपिरियन्स। रमाइलो भयो। बुट्टामा आँप एउटा छैन, मार्दै भयो। बुटो चाहिँ त्यही हो, अलिअलि छ। बेहोटा छन् हामीले भाइ कसैले टिप्न सक्दैन। पसिना देखेरै महसुस गर्न सक्नुहुन्छ कति मेहनत गरियो होला भन्ने कुरो होइन। चोरलाई त्यति सुख हुँदो रहेछ भनेर अझै त्यो कपडामा अहिले लागेर गएको कपडामा चाहिँ अझै छ के होइन। अनि मेरो त कति म त पछि दबाईहरूले हेरिसकेपछि पनि गएँ के, दुईचोटि गएर झरालेको। त्यति बेला चाहिँ भिडियो गराउने हामी कुनै पनि हालतमा थिएनौँ। त्यसको लागि माफी चाहन्छौँ, क्षमा माग्छौँ। किनभने चाहिँ अब उसलाई म त्यो मस्त टोक्यो अनि मलाई पनि मस्त टोक्यो के। अब हामीले के गर्ने त, अब सकिएन होइन। अब चाहिँ यो लैजान्छौँ। आधा चाहिँ उसले आफ्नो घर राख्छ, आधा चाहिँ मैले लिएर जान्छु। अनि अब हेरौँ घरमा गइसकेपछि मम्मी दिदीले के गर्नुहुन्छ बाबाहरूले। अब हामीले त टिपिदिएर लैदिने काम हो। अब चोरेर आएको भन्ने परेन के अरे, मागेर ल्याएको भनौँला। घर चाहिँ घरमा चाहिँ कसैले भ्लग हेर्दैनन्, गाउँमा कसैले भ्लग हेर्दैनन् मेरो। अब हेरिहाल्यो भने चाहिँ भनौँला नि त। अब यति धेरै बेहोटा थियो, कसैले टिप्न सक्दैन, आँट पनि गर्न सक्दैन, कुहिएर जान्थ्यो। हामीले बरु सदुपयोग गऱ्यौँ एउटा फलको भनेर चेट भनौँला नि। बाटो चाहिँ त्यही हो। हामी अब अघि चाहिँ उता डाँडा काँडा देखाएको थिएँ नि त मैले, हो त्यही बाटो चाहिँ हिँड्दैछौँ हामी। यही बाटो जानुपर्छ क्या त्यहाँ चाहिँ। अब चाहिँ आँप चाहिँ हामीले यस्तो बोकेका छौँ। अब अरू चाहिँ अब घरमै गएर मेरो भागमा कति पर्छ, उसको भागमा कति पर्छ, घरमै गएर अब ब्लग चाहिँ इन गर्छु म। अहिले चाहिँ गर्दिनँ। र अब हामी चाहिँ जाने यही बाटो हेर्न सक्नुहुन्छ।